Hello everyone, how have you been? So as a afterlife ko kura garau, hajurlai kati ko bishwas lagcha afterlife ko barema. Ma hajurlai bishwas dilauna pani sakdina, masanga proof pani chaina ani kunai scientific evidence pani chaina mero dharana lai support garna ko lagi. Tara I want to believe in afterlife. I hope that there is an afterlife. मलाई चाहिँ त्यस्तो फिल हुन्छ, यो एउटा मात्र लाइफ भन्ने कुरा नहोस्, यो डेथ हुन साथै सकिने कुरा नहोस् होइन, किनकि कसैको लागि चाहिँ केही पनि अपर्च्युनिटी नै हुँदैन कि यो लाइफमा. हामी डिफ्रेन्ट ठाउँमा बसेको मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुरा पाइरहेको छौँ. कोही शान्तिमा हुर्किरहनु भएको छ, कतै युद्ध चलिरहेको छ, कोहीको जिन्दगी बिजोग बिजोग छ. जसलाई जति मोटिभेसन दिए पनि त्यो मोटिभेसनले काम नगर्ने खालको बिजोग पनि छ कतिको लाइफ होइन. अनि कतिको लाइफ चाहिँ यति आनन्ददायक छ कि आफ्नो प्रब्लम आफैले क्रिएट गर्नु परिरहेको छ, प्रब्लमै नभएर. त्यस्तो खालको लाइफहरू पनि छ, र कति लाइफ नर्मल तरिकाले गइरहेको छ. तर जो मान्छेहरूको लाइफ अलिकति दुःखद हिसाबले अन्त्य हुन्छ, जो मान्छेहरूले छिटै बित्नुहुन्छ, जो मान्छे उमेर नपुग्दै नै स्वर्गवास गर्नुहुन्छ, जो मान्छे खुसीको अलिकति पनि फिलिङ बिना नै बित्नुहुन्छ, उहाँहरूको लागि त इट इज भेरी अनफेयर कि एउटा मात्र लाइफ. भेरी अनफेयर. एउटा लाइफले राम्ररी खुसी भएर बाँचेको मान्छेलाई पनि पुग्दै पुग्दैन. एउटा 100 वर्षको लाइफले मलाई नै पुग्दै पुग्दैन के, माया गर्न, यो सबै एक्सपिरियन्सेस लिन, यो अर्थको बारेमा जान्न, अथवा खुसी सबै बटुल्नलाई, अथवा दुःख सबै कुरा भोग्नलाई, यो एउटा लाइफ काफी नै छैन. तर जो मान्छेले राम्रो अपर्च्युनिटी कहिले पनि भोग्नै पाउनु भएन, जो मान्छेले राम्रो कुरा देख्नुभन्दा अगाडि नै आँखा चिम्लिनु पर्यो, त्यो सबै मान्छेहरूको लागि त यो त युनिभर्सको तर्फबाट एकदमै अनफेयर हुन्छ. यदि एउटा मात्र लाइफ छ भने कि, यदि यही एउटा बाँच्यो मर्ने हो सक्यो जिन्दगी भन्ने हो भने त यो त एकदमै निराशाजनक कुरा. अनि मलाई चाहिँ निराश हुनै मन लाग्दैन यो कुरामा. र मलाई चाहिँ युनिभर्स भन्ने कुरा चाहिँ जस्तो भए पनि एउटा ओभरअल हिसाबले एउटा इगल आई भ्यूले माथिबाट हेर्दाखेरि चाहिँ युनिभर्स फेयर छ. सानसानो तरिकाले अनफेयर होला होइन, तर युनिभर्स फेयरै छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ. र त्यो फेयरनेस चाहिँ मेबी डिफ्रेन्ट डिफ्रेन्ट लाइफको हिसाबले देखाउँछ कि आफ्नो फेयरनेस, एउटै लाइफ सबै फेयरनेस नदेखिएला कि भन्ने चाहिँ मलाई विश्वास गर्न मन छ. मलाई विश्वास गर्न मन छ कि युनिभर्स त्यति पनि स्टुपिड छैन कि कसैलाई चाहिँ भएभरको खुसी दिएर एउटै लाइफ सकाइदिने, कसैलाई चाहिँ भएभरको दुःख दिएर एउटै लाइफ सकाइदिने, कसैलाई चाहिँ सानै उमेरमा मारिदिने, कसैलाई चाहिँ बुढो हुन्जेलसम्म बाँच्न दिने, त्यतिको स्टुपिड, त्यतिको अनफेयर छ जस्तो लाग्दैन. हाम्रो एउटा ह्युमन पर्सपेक्टिभबाट त एकदमै लिमिटेड भ्यू हुन्छ, तर युनिभर्स त एकदमै ब्रह्माण्ड, त हाम्रो आँखाले, हाम्रो दिमागले, हाम्रो सोचले भ्याउने भन्दा ठुलो छ नि त. त्यही भएर यसको प्लान चाहिँ हाम्रो दिमागले ग्रास पनि गर्न सक्दैन जस्तो लाग्छ. र आई होप कि यदि कोही मान्छेको जिन्दगीमा अपर्च्युनिटी यो लाइफमा छैन भने ऊ अपर्च्युनिटी नै अपर्च्युनिटी भरिएको अर्को लाइफ बाँच्न पाओस्. कसैले दुःखै भोगेको छ भने उसले दुःखको पनि सर्टेन फ्याक्टरहरू चाहिँ भोग्नु परोस्, उसको क्यारेक्टर डेभलप होस्, के होस् जस. यदि यो लाइफभित्र अपर्च्युनिटीहरू पाएको छैन कसैले अर्को मान्छेको बराबर भने चाहिँ उसले अर्को लाइफ पाउनै पर्छ जस्तो लाग्छ मलाई. र मलाई थाहा छैन यो मुद्दा कहाँ लगेर जाने हो, कसलाई सुनाउने हो, तर यो चाहिँ मेरो विश्वास हो. र त्यही भएर म आफ्टर लाइफमा विश्वास गर्छु. के थाहा मेरो एउटा विश्वासले पनि आफ्टर लाइफ क्रिएट हुन्छ कि, किनकि भन्छ नि एनर्जी इज द पावर, तपाईँको बिलिफ नै पावर हो, तपाईँको बिलिफले एउटा पुरा नयाँ रियालिटी क्रिएट गर्छ भन्ने कुराहरू पनि हुन्छ. सो मैले आफ्टर लाइफ बिलिभ गर्नुले यदि कोही अपर्च्युनिटी नपाएको मान्छेको लागि एउटा आफ्टर लाइफ बन्छ भने आई एम अल अप फर इट. मैले चाहिँ यो लाइफमा अलिअलि अपर्च्युनिटीहरू पनि पाइरहेको छु, अलिअलि खुसी पनि पाइरहेको छु, माया पनि गर्न पाइरहेको छु, माया पनि पाइरहेको छु, दुःख पनि अलिअलि यति टुच्छ टुच्छ पाइरहेको छु. सो मेरो लाइफ चाहिँ मलाई चाहिँ मेरो दृष्टिकोणबाट चाहिँ ब्यालेन्स्डै लाग्छ. र अल्दो आई वान्ट टु ह्याभ एन आफ्टर लाइफ, तर यदि मेरो आफ्टर लाइफ माइनस गरेर जो मान्छेको लाइफमा केही राम्रो कुरा हुँदै भएन र उसले छिटै आफ्नो ज्यान गुमाउनु पर्यो र अथवा आफ्नो छिटै आफ्नो जिन्दगी अरूको लागि समर्पित गरेरै बाँच्नु पर्यो जिन्दगीभर पनि, त्यस्तो मान्छेलाई चाहिँ मेरो आफ्टर लाइफ जाओस्. तर मलाई थाहा छैन आफ्टर लाइफ हुन्छ कि हुँदैन, तर हुनै पर्ने कुरा हो, किनकि यो लाइफ त यो एउटा सिङ्गल लाइफ इनफै छैन क्या केही कुराको लागि. र सबैभन्दा मोस्ट डिजर्भिङ मान्छेहरू आफ्टर लाइफको चाहिँ मलाई चाहिँ कोहरू जस्तो लाग्छ भन्दाखेरि, जसको बाल्यकाल एकदमै दुःखद हिसाबले बित्यो, जस्तै एउटा बच्चा जसरी बच्चा हुन पाउनु भएन, अनि जसले छिटै नै हुर्किनु पर्यो, जसले लाइफको मिठो मिठो कुराहरू
भोग्न त के त्यो छ भनेर थाहा पाउन पनि पाउनु भएन त्यस्तो व्यक्तिहरू. अनि अब युद्ध चलिरहेको छ कति ठाउँमा, अनि पहिला नेपालमा पनि युद्धको समयमा जतिले पनि आफ्नो सबै जिन्दगी गुमाउनु भयो, आफ्नो बाल्यकाल गुमाउनु भयो, आफ्नो जवानी गुमाउनु भयो. पहिला सती प्रथा थियो, त्यति बेला पनि सानै उमेरमा बुढासँगै कतिजना सती जानु पर्यो. त्यो यदि एउटा लाइफ छ भने त्यो कति अनफेयर के त्यो टाइममा त्यो स्थितिमा बाँचे मान्छेहरूको लागि. त्यही भएर मलाई चाहिँ विश्वास लाग्छ कि युनिभर्स फेयरै छ एउटा ओभरअल पर्सपेक्टिभबाट. त्यही भएर आई थिङ्क देयर इज एन आफ्टर लाइफ एन्ड दिस इज माई डिबेट. ठ्याक्क अब साइन्टिफिक त होइन, तर पनि मलाई चाहिँ यसरी चाहिँ विश्वास लाग्छ कि आफ्टर लाइफ हुनै पर्छ र छ भनेर. युनिभर्स कुनै ह्युमनले त कन्ट्रोल गरेको छैन होला पुरा ब्रह्माण्डलाई, होइन. ह्युमन्स आर स्टुपिड द्याट दे थिङ्क द्याट दे कन्ट्रोल एभ्रिथिङ, तर होइन. There are different laws in the universe. Laws are different, different prakarko cha ra tei anusare euta law of afterlife pani cha hola. So yeah, it was all about afterlife. Tapai harulai ke lagcha afterlife ko barema? I would love to know. So yeah, if you are free, you can comment anything you want to share. Yeah, have a great day. Bye.